हेलो एभ्रीवान, कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै होला। सो आज म रेडी भएर कहाँ जाँदैछु भन्दा दिदी घर पाउँदै जाँदैछु, होइन? के गर्नु जाँदैछु, कस्तो हुन्छ, तपाईँले यो भिडियो हेऱ्यो भने मात्रै थाहा पाउनुहुन्छ कि अन्त म के गर्छु, होइन, यताउता के गर्छु, त्यो पनि आजको भिडियोमा तपाईँहरूले थाहा पाउनुहुन्छ। सो अब जानु रेडी। मार्केटमा पुगेँ अनि अटोबाट झरेर चाहिँ हिँड्दै जाँदैछु अहिले। टुकटुकमा बसेर पौवै जाने अटो स्ट्यान्ड जाँदैछु अहिले। पौवै जाने अटोमा चाहिँ बसेँ अहिले। झरेर जाँदैछु होइन। मेरो के ठुलो माने घटना जस्तै माने घटना त होइन। अब म के गर्नु आएको छु भन्दाखेरि दिदीको घरमा माने म ओरिफ्लेममा उयो छु नि त, नि त तपाईँहरूलाई थाहै छ होइन। अन्त मैले के भन्छ त्यो क्रिम चाहिँ दिनु थियो, मेन त्यही क्रिमकै लागि म आएको। अन्त यहाँनिर कस्टमर पनि निस्क्यो, अब त्यस्तै अब पहिला बेङ्गलोरमा हुँदा म पार्लरमा काम गर्थेँ नि त नि, अन्त त्यही फेसियल हेयर स्पाहरूको कस्टमर निक्लेको थियो। तिनीहरू चाहिँ सब भरायो, जुन चाहिँ क्रिम पुगाउनु पर्ने त्यही चाहिँ बिर्सिएको थियो। अरे मेरो दिमाग अब के भएको होला, अब त्यो मलाई मार्यो नि यहाँनिर दसैँको अगाडि चाहिँ। के खोजेको? पुगे अब दिदीको। के गरेको? भेना पो रहेछ खोइ दिदी। ओइ के हो त्यो बाबा, कपडा धोएको छैन अहिलेसम्म यति धेर। अलिक गर्नुपर्छ ट्रेनिङ होला नि भयो। फेसियल गरी गरी अन्त आइब्रो गरेर पनि हात दुख्यो, अन्त फेसियल गरेर पनि थाकेँ। यहाँ कस्तो देखिरहेछ, यहाँनिर अनिसालाई फेसियल गर्नु, फेसियल होइन अहिले थ्रेडिङ गर्नु आँटेको छु, उसको बादमा फेसियल गर्छ होला है, होइन? सरम गर्दैछ है यहाँनिर अनिसा। बस पहिला बस बस सल्टिनी, टक्ली बस ल। पुरा रात पर्यो आज, सबैलाई रात गयो हाम्रो पनि।